मसैन तेरा पूरा तला के तला दे दी पुपला आज चाहिँ काम गरेर आको हैन बेन्तोको काममा अनि बुढीले चाहिँ चाँडै हुन्छ होला म झिला हुन्छ भने होला भनेर चाहिँ बुढीलाई चाँडै घर जानु किलमिल गरेर जानु भनेको चाँडै आइपुगेको छ म अनि बुढी चाहिँ सपिङ गरेर रहेछ यहाँनिर होइन किलमिल गरेर रहेछ अब म चाहिँ त्यहाँनिर बुढीलाई अब तर्साइदिनु पऱ्यो स्मसेन अनि यसो हेरेको सागर छ्याक्कै त्यहाँ देखेँ क्या अनि भित्र आउनु भएको भए पनि नि सामान धेरै भयो मलाई त कस्तो हातै गलिरहेको थियो त्यस्तो इदेशका भनेर लगाडेको है म चाहिँ डर लागेर दौडेको छ भागेको छ कहाँ परसम्म के अनि मैले पुलिसले बोलाइदिउँ भनेर भनेपछि चाहिँ मान्छे फर्केर आएको भनेको कस्तो मान्छे होला त्यो त्यही भएर दौडाइरहेको भित्र आउनुभएको है कि लाने हो यसो हेरेको लाने यसो हेरेको साइकल त्यस्तो मान्छेलाई तर्साइदिन्छ हात कहिले गएर बनाउने कस्तो रहेछ नयाँ काम ठिकै रहेछ राम्रो रहेछ आज चाहिँ बेन्तोको काम हानेर आयो होइन मजाले आइपुग्यो ए दिदीले सर के अरे दिदीले बिहान नगएको भए पनि आज त अलमलै हुन्थ्यो नि ट्रेन कता कता गयो के अरे साइडको मात्रै रहेछ है के अरे आउँदाखेरि चाहिँ एउटा दिदी भेट्यो क्या त्यो दिदी चाहिँ अर्को दिदीको चाहिँ जाँदो रहेछ अर्को दिदीलाई भेट्यो अनि त्यो दिदीलाई त्यो दिदी कस्तो भेट्दाखेरि चाहिँ खुसी लाग्यो भने त्यो दिदीलाई चाहिँ त्यो दिदी होइन अर्को दिदी त्यो दिदी पनि राम्रै हुनुहुन्छ अनि अर्को दिदी आउँदाखेरि चाहिँ गयो रहेछ अनि उहाँ चाहिँ आउँदाखेरि चाहिँ कस्तो कुरेर के मनकारी के हेल्प गर्ने के अनि हामीलाई त थाहा छैन नि त नयाँ नयाँमा के कस्तो हो के गर्नुपर्ने होइन अनि त्यही भनेर अनि दिदी यो के गरेँ त्यो अरूले सोध्दै थियो म नि गएर यसो हेरेर बसेँ अनि ठ्याक्कै मेरो नाम ठ्याक्कै देखेँ मैले दिदी मेरो नाम हो त्यो पेपरमा लेख्नु पर्ने नि त अनि हजुर कुन के अरे कुन उसबाट आएको भन्नुभयो नि म चाहिँ जाउनेसकोबाट भन्नुभयो नि यो उयो भने नाम लेख्थेँ मैले अनि आउँदाखेरि पनि कुरा गर्दै गर्दै आएको एउटै हिसाबमा पऱ्यो अनि त्यो दिदी त्यही त अनि जानु सक्नुहुन्छ गर्दै थियो है कस्तो खुसी लाग्यो है यस नेपालमा नेपालको मान्छेहरू पनि यस्तो हुन्छ मनकारी छ धेरै छन् छन होइन तर खुसी लाग्यो क्या मलाई पनि हेर्दाखेरि चाहिँ अनि जाँदाखेरि त अनि त्यो दिदीसँग नगएको भएसम्म कहाँ पुग्थ्यो के अरे थाहै हुँदैन थियो नि त अनि के भन्छ त्यहाँको लिन आएको रहेछ नि त त्यहाँ मान्छे त्यो त लिन आएको अनि ट्रेन त जानु पऱ्यो नि त कुरै आइसकेन भोलि त जानु सक्नुहुन्छ भोलि त अँ सक्छु नि त सकिन्छ भोलि त नौ बजी नौ पन्ध्रमा त्यहाँ पुग्नु पऱ्यो अँ नौ पन्ध्रमा पुग्नु पर्ने छ अनि के के कति ढिला नि तिन बजी अनि छ बजीको छुट्टी छ बजी छुट्टी छ चालिसमा होइन चाँडै लिएर आयो कि प्याक भयो नि त आज प्याक भएर लिएर आयो क्या अनि कतिको ट्रेन म्यासेजमा त अनि त्यसले त 46 भनेर भन्दै थियो त 46 त्यो त 46 भयो क्या 46 त 46 भयो होइन मान्छे टर्नै भयो कि बसमै सबै दिन्छ कि नि त हामी
6 बजी निस्क्यो छुट्टी गरेर अनि बस कुरा रहेछ क्या, मान्छे प्याक भइसक्यो, सिटै फुल भयो, त्यसपछि लिएर आयो हामीलाई. लिएर आइहाल्यो अनि 27 ट्रेन त्यो भेटिहाल्यो नि, 27 त के भयो के भयो थाक्यो नि. काम पनि गाह्रो अनि त्यसपछि ढिलो निस्केको, 6:40 निस्केको आज, अनि त्यही माथि सामान किन्दा के गर्दा, अनि कहिले गएर बनाउने खाना. अब जाने बुढाबुढा मिले, बुढाबुढी मिलेर अब बनाउने खाना ल. म मालिस गरिदिन्छु अब, पुरा मान्छेले हेर्दै गाडीबाट हेर्दै हेर्दै गइरहेको छ होइन. मलाई चाहिँ हामी चाहिँ अनि के लाइट देखे भाइरल हुन नसके, भाइरल हुन नसके मान्छे हाम्रो. यहाँ त खै पानी पनि मैले त भेट्दै भेटेन कि आज त, कस्तो पानी पानी हाम्रो बोतलमा त्यो पैसा के हे, पैसा तिर्नु भनेर होइन होला, हुन त मान्छेले कतिजनाले लिन त लिएको थिएँ कि, तर मैले चाहिँ यसो हेरेँ टोइलेटमा गएर पानी खाएर तातो पानी चाहिँ थियो, पानी देखेला रहेछ मान्छेले. ए अँ थियो थियो नि त, अनि त्यही पनि होस् भनेर नखाएको. के छ त अब, के छ त हात कहिले, काम चाहिँ राम्रो रहेछ, ठिकै रहेछ है आज बेन्टोको काम. तर त्यो के अरे प्याकिङ गर्ने के, बेन्टो आउँछ प्याक गर्ने, प्याक गर्ने, तर एउटा बुढीले चाहिँ किसकिस गरेको गरे गरेको गरे हिस उठेर यी गरिदिएको मैले. सबै नयाँ नयाँ थुप्रो छ होइन, सबैजना नयाँ लाइनको, हाम्रो लाइनमा त सबैजना नयाँ नै, सबैजना लाइन अनि नयाँ नयाँ थियो. कस्तो क्युको टाइम चाहिँ नमिल्यो, त्यही त 10 बजी छिरेको छ अनि एक घन्टा 11, 12, 1, 2, 3 बजे 5 घन्टा पछि क्युके, अनि 5 घन्टा पछि क्युकेमा 1 घन्टा 4 बजीसम्म हुन्छ, 5 छ 2 घन्टा पछि त छुट्टी नै हुन्छ. कस्तो अलिक भएन क्या त्यो चाहिँ, किन बरु 15 मिनट क्युके बिचमा राखेर अनि त्यसपछि पछि चाहिँ 45 मिनट मात्र गरेको भए नि हुन्थ्यो. त्यही भएर कुरा गर्नुपर्छ अब. के कुरा गर्नु, हजुरले भनेको कुरा गर्नु पऱ्यो नि, हजुरले मात्र हो र सबै होला नि, त्यस्तो गर्छ त गर्दैन क्या, गर्दैन एउटै होला भनेको क्या, सबैको एउटै हो, त्यो दिदीहरूको पनि एउटै हो, त्यो दिदीहरूको त जाङ्गे हो 8-9 बजेदेखि गरे अबदेखि, अँ नौ, हामी चाहिँ नयाँ नयाँ भएर नदिएको होइन, अनि पछि पछि चाहिँ दिन्छ अरे क्या. अनि त्यहाँको केटीहरूको लुगा लाउने इच्छा कस्तो छ, आश्रय त्यो सेतो प्याट हुन्छ नि कपडा, त्यो त पुरा तल क्या, तल दिदी हिपोप ला होइन, मैले त किन, मैले त अब नियम नै होला भने अर्को ल्याएछु, अर्को पनि त्यस्तै छ फेरि, अचम्म मैले कतै भएन, त्यस्तै होला क्या डिजाइन, डिजाइन कहाँ दुईजना, सबैजनाले माथि गरेर चाहिँ 2-3 जनाले मात्रै त्यस्तो गरिरहेको रहेछ क्या, त्यहाँको फेरि सियाइन के सियाइन भनेर त्यहाँको लिडर भनौँ न, लिडर काम अडाउने हाम्रो लाइनमा चाहिँ, अँ अचम्म 2 जना फेरि केटी त्यही त होइन, यस्तो यो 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 त यहाँ यहाँ भनेको यहाँ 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 अनि हिँड्न सजिलो हुन्छ, यस्तो गरेर फुइ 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 हुन्छ केटी त, मैले त किन यस्तो गरेको भन्छु त, राम्रै छ भेट्यो नि, भेट्यो अँ भेट्यो, गयो होइन ठ्याक्क, अँ क्युके क्युकेमा ठ्याक्कै निस्केर रहेछ, म त त्यो जाऊ क्युके चाहिँ भएन क्या, त्यो दिदी त्यो दाइको चाहिँ के अरे क्युके चाहिँ, अँ 9 बजे म पुगेको ठ्याक्कै पुगेँ नि, त्यसको 9 बजीतिर अँ ठ्याक्कै मैले देखेँ अनि दाजु गरेँ यसो गरेँ नि, ए भाइ आइपुग्यो अँ, अनि जापानिजले बोलाएर ल्याएको थियो मलाई त्यहाँनिर, अनि नामसाम त्यो खबरहरूसँगबाट खेल खेल गएँ, अनि त्यसपछि
भाषा बुझ्यो बुझे अहिले त यस्तो यस्तो भाषाहरू असल भाषा नबुझ्ने पनि हुन्छ गयो टगो होला नि हाई हाई मात्रै गर्छ होइन बुझ्नु त बुझ्छ हल्का हल्का बुझ्यो अनि त्यो त्यही यति यति लाउने केटीले चाहिँ आएर अनि तेरो कुन कुन बात छ भनेर सोध्यो के भन्नु अनि मैले गेचु योबी खायो ए निचु योबी गेचु योबी खायो बि भन्नु धन्न अस्ति पढेर काम लागेछ है है गरे ओके मैले अनि भोलि पनि तेरो काम छ भनेको है गर्थेँ मैले भने बुझ्यो अहिले त बुझिन्छ है बुझिन्छ अहिले त जापानिज त अहिले खाने भयो अन्त लामाले अब अब जानु पऱ्यो होइन खाना पकाउनु पर्छ गएर पाकेर बसेर खाना खानु पाएन हुन्थ्यो मिठो मिठो अब जाउँ होला होइन खाना साना बनाउनु पर्छ जाने खानासाना पकाउने नुहाइधुवाइ गर्ने के छ त ल अब चाहिँ यहीँ टुङ्गोमै राम्रो भिडियो यहीँ टुङ्गोमै ल भाइ अहिले एकदम थाकिरहेको छ पनि होइन अब पछि भेट मलाई होला